हामी चाहिँ इमेज अफ द मल आइपुग्यौँ। हामी यहाँ चाहिँ यसो होइन गाडी यही रहेछ अनि उतरेर घुम्दिउँ न भनेर आएको। यहाँबाट गएपछि हाम्रो अर्को स्टेसन आउँछ, त्यसपछि अनि त्यहाँ बस चढ्ने, बसबाट 5 मिनट आएको छ तपाईँ इङ्ग्लिस मल स्टेसन। अर्को त्यहाँबाट हाम्रो जाने के कुन अलवर्ष मेट्रिक अलछापा मेट्रिक स्टेसन आउँछ, त्यसपछि बिजनेस वे आउँछ। तपाईँ आउनु भएको बिजनेस वे, अनि बिजनेस वेसम्म त होला दुबई मल होइन, त्यसपछि दुबई मल। यहाँ 3 स्टेसन दुबई मल छ। एकदम महँगो महँगो भेट्नुमा चाहिँ गाडीहरू चाहिँ गाडी कस्तो टिलिक टिलिक टलेको। फालेन डस्टबिनमा। यहाँ इफ्तार यहाँ पनि गरेको नि हाम्रो खाना पार्टी यहाँ तपाईँहरूले 100-150 तिरेपछि ननि त्यो प्याकेज हुन्छ कि त्यति खाना बनायो खाने पेट भरेर। हल्का क्यारी फुल पनि छ यहाँ, फोटो क्यामेरा पनि छ, डायमन्डहरू पनि छ फ्री। डायमन्ड किन्दैन त नि हेर न, मन पऱ्यो भने भन न। गफ हान्छ मेरो कुराले, खुसी लाग्छ। स्केटबोर्ड पनि छ कता कता। मैले यो ठुलो राम्रोसँग पुरा घुमेको छु। यो त दुबई मल जस्तै रहेछ कान्छ। दुबई मलको सेकेन्ड कान्छ भाइ। ए सेम यसै त लाग्छ। गेम भिडियो बनाउन अगाडि बढेको चान्सेस छ। ल ए बाई। वाउ कस्तो राम्रो। जाने यो सबै होटल लाइन मात्रै हो तपाईँ। बत्ती बालेको रहेनछ तर। यो डिजाइन यस्तै हो। ए यस्तै रहेछ। यो चाहिँ के हो? ए नै त्यसैको यो सानसानो यो बिल्डिङ देखेको छौ नि, कहाँ बिल्डिङ कान्छ? सानसानो बनाएको बिल्डिङ। अँ यो बिल्डिङ चाहिँ रियलमा बनेको छ, यहाँ बन्द खोज्दैछ। पहिले यसलाई सेल गर्ने हो क्या, एउटा रुम तँले कोले किन्ने भनेर यहाँ सेल गर्छ अनि मात्रै रुमहरू बनाउँछ। हिँड्नु परेन लिफ्टमा त हो। हेर्दै फोटो खिच्दै रहेछ है। अनि मन परेपछि किन्नलाई अनि अर्को स्याम्पलको लागि राखेको हो कि। महल पनि हेऱ्यो। रोलेक्स घडी मात्रै कति पार्किङ त्यस्तै हुन्छ है सेम रियलमा। कति तले छ हेर त, 150 तलको रहेछ गाडीहरू हेर।
यस्तो लुगा लाउँदैन म त तिमीले निचे गऱ्यो मात्र 10 रुपैयाँमा एउटा 10 रुपैयाँ मन परेन हौ मलाई यो त बस नै सेल साको रहेछ ब्रान्ड हो कि बाई 1 गेट फ्री 2 गेट किनभने तिनवटा फ्री अनि एउटा नै महँगो पर्छ 3 को जति हुन्छ त अनि कमन सेन्स लाऊ न केटा हो कमन सेन्स लाऊ कस्तो मजा लागेको है यही हो कि यस्तै मात्रै बिग्छ डिजाइन तिनीहरू हेरेर यस्तो सेल गर्नु ब्रान्डमा के छ यो सिप ब्रान्ड पर्सनल मेसर नै गएको छौ पर्सनल हेऱ्यो भने तपाईँ भन्दा यस्तो बबाल छ कि के भित्ताभरि जताततै ऐना त हो कि रेस्टुरेन्टमा नम्बर 1 दुबईमलको त के हो र यहाँ चाहिँ नम्बर 1 कहाँ यो कान्छ उयो आइसको यहाँ छ कान्छ दादा उयो आइस ए के आइस खोइ हच्चामा आएको सही ठाउँमा आयो नि के हो ओ हो हिउँ के त हिउँ हेर्नु नि यो आइसले यहीँ त खेलेको नि पुरा भोलि नै भनेको योहरू पनि पाउँछ होला फेरि यहाँ पाउँछ होला है के याम हे हिउँ परिरहेछ कति पर्छ कस्तो चिसो फिल भयो यहीँबाट छिर्दैन कुछ भी अभी नाटक यसको हेर्नु न ओइ पैसा नि कति महँगो छ यहाँ उयो यसरी उयो खेल्न पाउँछ स्क्याट यहीँ आएको थियो नि आइस र एलिजा आइस भाइ कस्तो राम्रो हेर्नु बाहिरको जस्तै उयो देखेको है भित्र आइसै हो नि पुरै वाउ चिसो छ नि उनीहरूले सबै दिन्छ युनिफर्मै हो केट लाएर यो परेको जस्तै हिउँ हो कि बाल्लो चाहिँ हो होइन यो हिउँ हो कान्छ बलुवा होइन अघि परिरहेको थियो अहिले फेरि हराएछ पुरै बारेर बनाएको छ हिउँले हिउँ है इमेजिन हेर्नु न त्यो होटेलहरू पनि त्यो हुन्छ नि हिउँमा काम चाहिँ मलाई माइनसमा 1 मा छ नि त 18 मा जाडो हुन्छ फास्टै अब उयो पनि रहेछ त यो माथि उयो के अरे हाम्रो उयोको जस्तै यहीमा है केबलका ल एक दिन आउनुपर्छ यहाँ जानुपर्छ हेर त माथि कस्तो राम्रो राम्रो हो आकाश जस्तै देखेको छ माथि भित्र त बाहिर बादलहरू त्यस्तो बनाएको हुन्छ नि त यहाँनिर लेखिँदैछ एभन टु स्टे एन्ड थर्सडे फ्रम 8:30 AM एन्ड सन्डे तर पैसा चाहिँ छैन लेखेको जोइन अस फर युनिक 295 स्टार्टिङ फ्रम जस्ट जस रे खोइ हिउँनै परेको देखाएन त है यो हिउँ होइन यो के फ्यालेको हिउँ नै हो त्यो पोलबाट चाहिँ त्यो एसीले चाहिँ त्यो हिउँ फालेको कि ए त्यस्तो बाग्लो लगाएर छ नि इमेजिन यो त बनाउनु त यस्तो बनायो कति धेरै चाहिँ नेचुरल जस्तो फिलिङ बनाइदिएर चाहिँ के स्केट पनि खेल्न मिलिरहेछ होइन अनि यस्तो चिसो हुन्छ त अनि
295 only है guys. 295 मा त जोमसम्मै जान्छु म नेपालको त कति है पैसा 295 भने 10,000 हुने 95 3 10,000 12,000 12,000 मा त जोमसम्मै पुगिन्छ ओ गडिङ गडिङ गरौ ओ सबै इलेक्ट्रिकबाट हो सबै ठिक त स्क्रिन चाहिँ नदेखावा हुन्छ स्क्रिनले गर्दाखेरि अनि के देख्को मतलब जस्तो हिउँ जस्तो सेम फिलिङ त स्क्रिनको त उज्यालोको बुकिङ त्यस्तो हेर्न हिउँले खोकी टाँसेको हो गाइस लेखेर भन्दिनु न दुबईमा डायमन्ड बियर देखा बुढी के भन्छ दुबईमा पनि हिउँ पर्दा women त्यसो गाइस खाने थिएन मलाई You have money, you can do anything. oh my god wow यसको मतलब पैसा छ भने जे खाने यो मल यसो माथि माथि यता जे होस् सब चिज चाहिँ ब्रान्डेड पाउँछ है यहाँ क्यामेराहरू पनि छ सबै चिज रहेछ र नि त माथिबाट हैन र कि मुनि सिधै हो मिसिन त मुनि पऱ्यो बहनाको यहाँ त छुन सक्दैन ड्रेस केजी पनि छैन दुबईमा भन्दा महँगो फिल्म हुन्छ बरु अनलाइनमा मस्त आउँछ कस्तो बिल्डिङ बन्दैछ दुबईमा हेर पनि इमेजिन यस्तो हावा बिल्डिङ पहिले बुकिङ गर्नुपर्छ यो बिल्डिङको लागि मेट्रो के त खालि दिएको पार्किङ यतातिर मेट्रो साइड बुढी यो गाडीमा पेट्रोल लाग्दैन इलेक्ट्रिसिटीबाट हेर क्यामेरा कतिवटा छ त्यहाँ माथि हेर न क्यामेरा हो कि लाइट हो फोन त हाम्रो नि हेर म जाऊँ न के छ र होस् खाली भने अनि हुँदैन त नि 10,000